हेलो नमस्ते साथीहरू स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा आज मैले कलरवाला कुर्ता कटिङ गरिसकेको छु अनि कलरवाला कुर्ता कटिङको चाहिँ थुप्रै भिडियोहरू छ गएर हेर्न सक्नुहुनेछ कुर्ता कटिङ चाहिँ सेम तरिका नै हो अनि यो चाहिँ मेरो पछाडिपट्टिको पाटा छ यसमा चाहिँ एक इन्चको लम्बाइ र तिन इन्चको चौडाइमा चाहिँ मैले पछाडिपट्टिको पाटा कटिङ गरेको छु अनि त्यसपछिबाट अगाडि यसमा चाहिँ मैले आज फुल कलरको सिलाइ लिएर आएको छु कुर्ता कटिङको चाहिँ अरू पनि भिडियो हेर्न सक्नुहुनेछ है कलर कटिङको कुर्ता चाहिँ सेम तरिका हो अनि यो चाहिँ मेरो अगाडिपट्टिको पाटा हो यसमा चाहिँ मैले यो काखी पनि सेप दिएको छैन काखी चाहिँ जहिले पनि हामीले अगाडि पाटामा चाहिँ हाफ इन्चको यसरी गोलाइमा सेप दिनुपर्ने हुन्छ अनि त्यसपछिबाट यो हाफ इन्चको सेप दिने अनि यो कलरवाला कुर्ता चाहिँ यसरी अब फुल कलर कुर्ताको लागि चाहिँ तिन इन्च यसरी लम्बाइ लिने र तिन इन्च चौडाइ लिने यो चाहिँ छत्तिस साइजको लागि बनाउँदैछु छत्तिसदेखि अडतिस सम्मको चाहिँ हामीले यसरी नै लिनु होला है तिन इन्च लम्बाइ र तिन इन्च चौडाइ लिएपछि यसलाई चाहिँ यहाँनिर एक इन्चको हल्का गोलाइ सेप दिने यसरी हल्का गोलाइ सेप दिइसकेपछि अनि यहाँदेखि फेरि यो तिन इन्चको लम्बाइदेखि तल सात इन्च आठ इन्चसम्म चाहिँ हजुरहरूले यसरी सिधा लाइन दिनु होला र यो गोलाइलाई चाहिँ यसरी जुन सेपमा हामीले ड्राफ्ट गरेको छौँ त्यही सेपमा चाहिँ यसरी कटिङ गरिदिने र तल चाहिँ सिधा लाइनमा यसरी कटिङ गरिदिने सात दिनसम्म यसरी कटिङ गरिसकेपछि अब कपडालाई चाहिँ म यसरी सुल्टो साइडमा यसरी हामीले राख्ने कपडा यो चाहिँ कपडा भयो अब हामीले भित्री र कपडालाई चाहिँ जोड्नुपर्छ यो मेन कपडा चाहिँ उल्टो साइडमा राख्ने अनि भित्री त्यही माथि राखेर चाहिँ हामीले यो सिएलाई यसलाई चाहिँ कच्चा टाका गरेर पुरै यो सेपमा चाहिँ पहिला कच्चा टाका गरेर सिलाउने है मेन यो हामीले अगाडिको पाटा पनि त्यसै गरी सिलाउने र पछाडिको पाटा पनि त्यसै गरेर उल्टो साइडपट्टि चाहिँ यसरी भित्री माथि राखेर अनि यसलाई चाहिँ पुरै जोडिदिने यसरी है यही सेपमा चाहिँ पुरै हामीले राउन्ड सिलाउनुपर्छ यो भित्री बाहिरी जोडिदिने यसरी मैले चाहिँ पुरै जोडिसकेँ हेर्नु त सबै सिलाएँ कच्चा गरिदिएँ होइन भित्री र बाहिरी कपडा चाहिँ यसरी जोडिसकेपछि चाहिँ अब हामीलाई चाहिँ यहाँनिरलाई चाहिँ पट्टी चाहिन्छ मेन यो चाहिँ हामीले पट्टी चाहिँ यसको लम्बाइ चाहिँ हामीले जुन कटिङ गरेको छौँ नि त्यस त्यसमा दुई तिन इन्च एक्स्ट्रा लिनु होला अघि हामीले सात इन्च गरेको छौँ नि दस इन्च लम्बाइ अनि यसको चौडाइ चाहिँ साढे दुई इन्च लिनु होला जसको लागि चाहिँ पहिला हाफले हाफ इन्च यसरी फोल्ड गर्नुपर्छ यसरी पहिला हाफ इन्च फोल्ड गरिसकेपछि फेरि यसरी एक इन्चको पट्टी बनाउने र बिचमा सिलाइ गर्ने यसरी बिन्च इन्चमा यसरी सिलाइ गरिसकेपछि अनि हामीले हाफ इन्च जति कपडा चाहिँ एक्स्ट्रा यसरी राख्नुपर्छ यसरी हाफ इन्च कपडा छेउमा नसिलाउनु बिचमा सिलाउनु यो चाहिँ कच्चा टाका हो पछि खोल्न मिल्छ है अनि त्यसपछि यसै गरेर मैले सेम पट्टी रेडी गरेँ त्यसरी रेडी गरिसकेपछि एउटा पट्टी चाहिँ हामीले उल्टो साइडबाट राखेर रा यसरी उल्टो साइडमा राखेर रा। सुल्टो साइडपट्टि फर्काउने यहाँ चाहिँ अब हामीले यो कटिङ गरेको भन्दा अलिकति माथि चाहिँ यसरी चकले चिन्ह लगाउने र त्यहीँसम्म चाहिँ हामीले सिलाउने सिलाउन चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला यसलाई चाहिँ जुन अघि हामीले हाफ इन्च कपडा छोडेको थियौँ नि त्यहीँबाट सिलाउने यो फोल्ड गरेको कपडालाई चाहिँ नसिलाउने है जुन हाफ इन्च कपडा एक्स्ट्रा कपडा छ नि त्यसलाई चाहिँ सिलाउने अनि यसरी सिलाइसिया चाहिँ सिओलाई भित्र राखेर अनि जुन अघि हामीले चक्ले चिना लाएको नि त्यसलाई चाहिँ यहाँबाट यसरी फर्काएर धागो कटिङ गरिदिने है अनि यहाँ चाहिँ हल्का यसरी कटिङ गरिदिनुपर्छ यो फर्काउन सजिलो हुन्छ नि त अब यो उल्टो साइडमा सिलाथ्यौँ नि अब हामीले यसलाई चाहिँ यसरी फर्काएर सुल्टो साइडपट्टि चाहिँ यो सिलाइलाई चाहिँ यसरी भित्र पारेर जुन सिलाइ नदेखिने गरेर यसरी भित्र पारेर यसरी माथि अगाडि पाटामा फेरि यसलाई यसरी सिलाउने है हेर्नु त एकदमै सजिलो तरिकाले सिकाउने छु हजुरहरूलाई यो पट्टी हाल्नलाई अनि अब हामीले चाहिँ छेउ किनारमा भित्रको त्यो सिलाइलाई नदेखिने गरेर यसरी छोपेर किनारमा फेरि यसलाई अब सिलाइदिने अघि जुन हामीले बिचमा सिलाएको छ नि त्यसलाई चाहिँ पछि धागो खोल्दा हुन्छ है अनि हामीले उल्टो साइडमा कतिसम्म सिलाएको छौँ फेरि त्यहीँसम्म यसरी पक्का गरेर यसलाई पनि यसरी निकालिदिने अघि हामीले उल्टो साइडमा राखेर सुल्टो साइडपट्टि फर्काएको थियौँ भने अनि अब हामी चाहिँ सुल्टो साइडपट्टि राखेर उल्टोपट्टि फर्काउनेछौँ है बाँकी भएको कपडालाई चाहिँ यसरी कटिङ गर्न सकिन्छ पट्टीलाई चाहिँ अब यसरी फेरि सुल्टो साइडमा राख्ने यसलाई चाहिँ यसरी सुल्टो साइडमा राखेर रा, फेरि हाफ इन्च कपडा जुन अघि हामीले बाँकी राखेको छौँ रा नि त्यही कपडामा मात्रै सिलाउने यो पट्टीमा चाहिँ सिलाउने होइन है यसरी नै यसलाई पनि फेरि त्यही एकै तरिकाले कटिङ गऱ्यो भन्दा अलिकति हाफ इन्च माथि यसरी राखेर रा, सियोलाई चाहिँ तलै गाडी राख्नुपर्छ अनि फेरि यसलाई यसरी निकालिदिने है यहाँ पनि हामीले यसरी कटिङ गरिदिने धागोलाई सिलाइलाई नकटिने गरेर अब फेरि यसलाई चाहिँ यसरी उल्टो साइडमा फर्काएर यो सिलाइलाई चाहिँ भित्र छिराएर सिलाइको यो भित्र भागलाई चाहिँ यसरी नदेखाएर यही माथि चाहिँ फेरि हामीले एक सिलाइ गरिदिने है यसरी भिडियो चाहिँ बुझ्नुभएको छ कि छैन बुझ्नु भएन भने कमेन्ट गर्नु होला अनि मेरो भिडियो कस्तो लाग्छ मेरो भिडियो हेरेर हजुरहरूले अलिकति पनि केही सिक्नुभएको छ भने चाहिँ भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला अनि मन परेको परेन कमेन्ट पनि गरिदिनु होला अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ सब्सक्राइब गर्नु होला र अनि त्यहाँ बेलाइकन आउँछ नि त्यहाँ अलमा थिच्नु होला त्यसो गऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ मेरो भिडियो मैले हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउनेछ अनि हजुरहरूलाई थाहा हुनेछ है त्यसो गर्नु होला अनि यसरी मैले चाहिँ सिलाएँ अनि यो बाँकी भएको एक्स्ट्रा कपडालाई चाहिँ यसरी कटिङ गरेर फालिदिने है अनि त्यसपछि यसरी बराबर बनाएर यो सुल्टो साइडपट्टिको चाहिँपट्टि चाहिँ अब कतिको चाहिन्छ चा आफूलाई त्यही अनुसार राख्ने अनि यता उल्टो साइडको कपडालाई पनि आफूलाई कति राख्ने त्यही अनुसार कटिङ गरेर यसलाई चाहिँ यहाँ यसरी हल्का दबाइदिने यसरी यो उल्टो साइडपट्टि भयो अनि फेरि यो सुल्टो साइडपट्टि चाहिँ अब यहाँनिर एउटा चाहिँ पहिला चाहिँ हजुरहरूले यो कपडालाई बराबर बनाउनु होला र यसरी यहाँ फोल्ड गरेर एउटा पिन पनि लाउन सक्नुहुनेछ यसलाई यहाँ पिन लाउनु भयो भने चाहिँ हजुरहरूको तल माथि हुँदैन अनि यति पिन लगाइसकेपछि चाहिँ अब बराबर बनाएर यसलाई चाहिँ यसरी अब सिलाउनु पर्छ सिलाउन चाहिँ अब हामीले यो यसरी अगाडिको अगाडिकोपट्टिलाई चाहिँ अब कस्तो डिजाइन मनपर्छ हजुरहरूलाई त्यही अनुसार राख्न सक्नुहुनेछ म सिम्पल डिजाइन गर्छु हजुरहरूलाई हेर्नु होला यसरी कपडालाई चाहिँ यसरी फोल्ड गर्नेछु अनि त्यसपछि यो तलको कपडालाई पनि यसरी दोबारेर आफूलाई कत्रो लम्बाइ मनपर्छ त्यही अनुसारले यसरी फोल्ड गरेर अनि यसरी चारैतिर सिलाउनेछु एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ यो फुल कलर चाहिँ सिलाउन सक्नुहुनेछ है यसै गरेर अनि एक इन्चको जति चाहिँ म यहाँ यसरी घुमाएर सेप दिनेछु र साइडमा यसरी छर्ट्के सिलाएर चाहिँ यसलाई एक इन्चको कपडालाई चाहिँ साइड सिलाएर यसरी छर्के सेप दिएको छु हजुरहरूलाई जस्तो मनपर्छ सिधा गरेर सिलाउँदा पनि हुन्छ है अनि यसरी सिलाइसकेपछि चाहिँ अब हामीले यसलाई चाहिँ बन्द गरिदिनुपर्छ जुन हाम्रो अघि सिलाको भाग छ अब कति सात इन्चको कटिङ गरेको थियो नि कतिसम्म चाहिन्छ यसलाई यसरी गरेर यो सिलाइलाई चाहिँ नदेख्ने गरेर यसरी छोपेर चाहिँ अनि यहाँ पक्का गरेर चाहिँ यसलाई चाहिँ राखिदिने रा है यति गरिसकेपछि हाम्रो यो पट्टी चाहिँ रेडी हुन्छ पट्टी चाहिँ यसरी हाम्रो रेडी भयो हेर्नु त एकदमै सजिलो तरिकाले एकदमै छिट्टो केही गाह्रो छैन यसरी चाहिँ पट्टि रेडी गरेँ अब चाहिँ म यो पछाडिको पाटा यसमा राखेर यो फुल कुर्ता चाहिँ म जोडेर अनि मात्रै हजुरहरूलाई देखाउनेछु कुर्ता सिलाउने भिडियो त मैले थुप्रै अपलोड गरेको छु हेर्न सक्नुहुनेछ है गएर एउटैमा चाहिँ भिडियो हाल्दा चाहिँ धेरै लामो हुन्छ नि त हजुरहरूलाई पनि धेरै लामो भिडियो हेर्न मन पर्दैन त्यही भएर मैले छोटो मिठो भिडियो लिएर आएको छु यसको चाहिँ तिरा जोड्छु अनि पुरै यो फिटिङको सिलाइ पनि दिएर यसको चाहिँ सबै फेरहरू चाहिँ यसरी सिलाएर चाहिँ रेडी गरेर लिएर आइसकेँ है मैले यसरी पुरै कुर्ता फिटिङ गरेँ अनि यसमा चाहिँ यसरी अब कलर हाल्न मात्रै बाँकी छ यसको बाउला पनि मैले यसरी फुल बाउला चाहिँ हालेर रे रेडी गरिसकेँ है अनि यसमा चाहिँ अब कलर चाहिँ कसरी हाल्ने हामीलाई मेन त यसको पट्टी राख्न र कलर हाल्न गाह्रो गा हो नि त कुर्ता सिलाउनु सबै तरिका त एउटै हो त्यही भएर हजुरहरूलाई चाहिँ जुन गाह्रो चिज छ नि त्यहीको चाहिँ भिडियो लिएर आएको छु है अनि कलर राख्नको लागि चाहिँ पहिला हामीले यसरी कलर चाहिँ कत्रो चाहिन्छ र कति चाहिन्छ भनेर यसरी नाप्नुपर्छ है नाप्लिने तरिका चाहिँ दुई तरिकाबाट देखाउँदैछ यसरी यसरी सिङ्गल एउटापट्टिबाट अर्कोपट्टिसम्म लिने भइ त्यो भइगयो होइन अर्को चाहिँ फेरि यसरी कपडालाई चाहिँ डबलमा राख्ने यसरी बराबर अनि यसरी नै जस्तो कलर छ त्यस्तै सेप दिने यसरी अनि त्यसपछि डबलमा नाप्ने है यसरी यसरी नाप्ने अनि कति आउँछ आफ्नो त्यही अनुसारले अब हामीले यो बक्रम कटिङ गर्ने यो चाहिँ यसरी कलर पेस्टिङ हो यो चाहिँ एकपट्टि टाँसिने खालको हुन्छ अनि जति जतिअघि हाम्रो आएको छ नि त्यति नै यहाँ लिने र त्यसको बिचमा चाहिँ आधामा चाहिँ यसरी एउटा सेप दिने है यसरी सेप दिइसकेपछि यहाँ साइडमा चाहिँ छेउमा किनारमा दिँदा नै हुन्छ हजुरले किनारमा चाहिँ यसरी दुई इन्चमा चाहिँ माथि सेप दिने त्यसपछि यो हामीले अघि आधी दिएको छ नि त्यहाँबाट चाहिँ यसरी हल्का गोलो सेप दिने यसरी हल्का गोलो बनाइदिने यसरी है त्यसपछि आफूलाई कति इन्चको कलर मनपर्छ एक इन्चको कलर लिने र यसरी यहीँदेखि यसरी बराबर एक इन्चको सेप दिने यसरी एक इन्चको सेप दिइसकेपछि यसलाई फेरि यसरी हल्का गोलाइमा सेप दिएर आफ्नो नाप कति छ चा, त्यहीँनिर चाहिँ यसरी इन्ची टेपलाई चाहिँ यसरी घुमाउँदै राख्ने र रह यसरी सेप दिने अब हामीले चाहिँ यो कलरलाई कटिङ गरिदिने एकदमै सजिलो तरिका कलर कटिङ गर्ने अनि यसरी यसलाई कटिङ गरिसकेपछि चाहिँ अनि यसलाई सेप पनि दिन म सिकाउने छु पहिला चाहिँ हामीले यो बराबरको कलर कटिङ गऱ्यौँ हाम्रो कलरलाई नापेर हल्का दुई सुत जति चाहिँ हल्का आफ्नो नापभन्दा दुई सुत कम गर्दा नि हुन्छ कपडा राखेपछि यो हल्का बढ्छ नि त त्यही भएर यो सेप चाहिँ यस्तो भयो अब हामीले चाहिँ फेरि यसलाई यसरी बराबर बनाएर यो तलपट्टि हुन्छ नि गोलाइपट्टि चाहिँ हामीले यहाँ हल्का कलरको सेप दिनुपर्छ है यहाँनिर सेप दिँदा चाहिँ यसरी हल्का कैचीलाई घुमाएर यहाँनिर चाहिँ यसरी गोलाइ साइडमा चाहिँ यसरी सेप दिने कलरको कलरको सेप दिइसकेपछि हामीले चाहिँ यसलाई यसरी कपडामा टाँस्छौँ र हाफ हाफ इन्च तल र माथि कपडा राख्छौँ यसरी हाफ हाफ इन्च है अनि पहिला चाहिँ हामीले यो माथि सिधा साइडमा चाहिँ यसलाई यसरी सिलाइदिने जति कपडा छ त्यसलाई सबै फोल्ड गरेर यसमा मोडेर यसमा सिलाउनु पर्छ चा पहिला चाहिँ है यो माथिपट्टि यसरी माथिपट्टि सिलाइसकेपछि अब सेम यत्रै र यस्तै गरेर कटिङ गरेको अर्को कपडा पनि चाहिन्छ हामीलाई सेम त्यही तरिकाबाट र सेम त्यत्रै पहिल्यै नै यसरी कटिङ गरेर राख्नुहोस् है कटिङ गरेर राखिसकेपछि सुल्टो साइड चाहिँ भित्रपट्टि पारेर दुवैपट्टिको सुल्टो साइड भित्रपट्टि पारेर अब हामीले चाहिँ यसलाई यसरी कपडा बराबर राखेर अब यहाँबाट यसरी यो गोलै तलको गोलो सेपमा चाहिँ अब यसलाई यसरी सिलाउने कपडालाई चाहिँ यसरी माथि पनि हाम्रो हाफिन् चाहिँ हुनुपर्छ कपडा चा सेम बराबर राखेर चाहिँ अब यसलाई यसरी हल्का हातले बिस्तारै घुमाउँदै यो हाम्रो यो पेपर पेस्टिङ छ नि पेपर पेस्टिङ होइन कलर पेस्टिङ त्यसको चाहिँ किनार किनारमा सिलाउने जस्तो सेप छ त्यही अनुसारले हातले यसरी सियोलाई घुमाउँदै रोक्दै यसरी सिलाउने है अब सिलाइसकेपछि अब यो अलिकति दुई सुत जति कपडा राखेर बाँकी अरू कपडालाई चाहिँ यसरी कटिङ गरिदिने त्यसपछि यसरी कटिङ गरिसकेपछि यो गोलाइमा चाहिँ हल्का सिलाइलाई चाहिँ नकटिने गरेर कपडालाई मात्रै यसरी काटिदिने यसरी काटिदिइसकेपछि यसरी यसलाई चाहिँ अब सुल्टो साइडमा फर्काउने यो सुल्टो साइडमा फर्काइसकेपछि यहाँ चाहिँ हामीले अब हामीले हल्का आइरन गर्नुपर्छ है यसरी आइरन गरिसकेपछि चाहिँ अब हाम्रो यो एक्स्ट्रा कपडा बसेको छ नि अर्को साइडको त्यसमा चाहिँ यसरी चिन्ह लगाउने हाम्रो सिलाइ चाहिँ यहाँसम्म आउँदा सिलाउँदा सजिलो हुन्छ भनेर यसरी हल्का यसरी चकले दिने है यसरी अनि अब यो कलरलाई चाहिँ यसरी बराबर बनाएर पहिला बिचमा यसरी कैँचीले यसरी सेप दिनुहोस् यो बिचमा त्यसपछिबाट कुर्थाको पनि हामीले सेम त्यसै तरिकाबाट यो पट्टीलाई बराबर बनाउने र यो कुमको सिलाइलाई पनि यसरी बराबर बनाएर यो पछाडिको बाटोमा चाहिँ यसरी बिचमा चिन्ह लगाउने यसरी दुवैपट्टि कलरमा र कुर्थामा यसरी चिन्ह लगाइसकेपछि कुर्था चाहिँ उल्टोपट्टि साइडमा यसरी अनि यो कलर चाहिँ यसरी यो जुन खुल्ला भाग यसरी राखेर यसलाई चाहिँ अब सिलाइ चाहिँ यसरी सुल्टैपट्टि देखिने गरेर पहिला यसरी सिलाउने है सिलाउँदा चाहिँ अघि हामीले चकको चिन्ह राखेको छौँ नि पहिला चाहिँ कटिङ गरेको भाग बराबर मिलाउने त्यसपछि यो चकले चिन्ह गरेको ठाउँमा चाहिँ त्यहीँ सिलाउने यसरी अनि सिलाउँदाखेरि यो छेउको भाग र कलरको भागलाई चाहिँ राखेर रा, केही गरी अलिकति धेरै हुन आयो भने पनि बिस्तारै हातले चेपेर चे, चाहिँ चे, यसलाई यसरी सिलाउनु पर्छ या कम भयो भने थोरै तन्काउने त्यो साइड सिलाइसकेपछि अब अर्को साइडमा पनि यसरी पहिला यो छेउमा यसरी राखेर रा, यसलाई यसरी बराबर सिलाउने यसरी यसलाई सिलाइ यो कलर सिलाउँदा चाहिँ हाम्रो कहिले धेरै पनि हुनसक्छ कहिले थोरै पनि हुनसक्छ कहिले ठिक्क पनि हुनसक्छ कपडा सिलाउँदा एकदमै विचार गरेर बिस्तारै धेरै हुन थोरै धेरै हुन आयो भने पनि यसरी हातले थिच्दै हामीले अम्लाले यसलाई सिलाउन सकिन्छ हात दिनु पर्दैन धेरै भयो थोरै भयो भनेर अनि कहिलेकाहीँ हाम कपडा सिलाउँदा चाहिँ सानो ठुलो धेरै थोरै हुनसक्छ त्यसलाई चाहिँ मिलाएर सिलाउन जान्नुपर्छ है यसरी चाहिँ पुरै सिलाइदिने अनि अब यो पुरै सिलाइसकेपछि चाहिँ अनि यसलाई फेरि सुल्टो साइडमा फर्काएर कलर जोड्नुपर्छ है यसरी नै अब यो सिलाइलाई चाहिँ कम्प्लिट गरिदिने अनि त्यसपछि यो सिलाइसकेपछि अब यो सुल्टो साइडमा यसरी यो सुल्टो साइडमा यसरी फर्काएर चाहिँ यसलाई पुरै राउन्डमा एक सिलाइ हान्दिने यसरी नै यो सिलाइ चाहिँ मैले खिच्न पाइनँ है हजुरहरूले सजिलैसँग यसरी यसलाई राउन्डमा सिलाउन सक्नुहुनेछ माथिबाट यसरी यसलाई हालेर यहाँनिर चाहिँ पुरै यहाँदेखि यसरी अर्को साइडसम्म चाहिँ सिलाउनु पर्छ यहाँ अनि सिलाइसकेपछि फेरि एक सिलाइ यहाँबाट फेरि यो माथि छेउमा पनि यसरी नै पुरै राउन्डमा नै माथि पनि एक सिलाइ गर्नुपर्छ है अनि सिलाइसकेपछि यहाँ चाहिँ आफूलाई कतिवटा यस्तो टिप टिपटिपे बटम मनपर्छ त्यो राख्न सक्नुहुनेछ अनि माथि डिजाइनको लागि माथि कपडाको टाग बनाएर पनि राख्न सक्नुहुनेछ माथि आजको भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है अरूको नेक्स्ट भिडियो आउँछ होला हेर्दै गर्नु धन्यवाद